मेरो पति भए मेरी पत्नी भए बस्दा मात्रै साथी हो जाँदा हुन्न मेरो पति भए निर्विघ्नं कुरु मे देव सर्वकार्यसु सर्वदा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः दुर्गे देव भक्ति मलाई दीन दुखी को सेवा हरदम दीन दुखी को सेवा हरदम गर ना सकूं मन लगाई दुर्गे देव भक्ति मलाई दुर्गे देव भक्ति मलाई दीन दुखी को सेवा हरदम दीन दुखी को सेवा हरदम गर ना सकूं मन लगाई दुर्गे देव भक्ति मलाई दुर्गे
पल पल जीवन करुणामय हो पर सेवा माई। पल पल जीवन करुणामय हो पर सेवा माई। आफू स्वयं पनि मोक्ता बनो प्रभु, आफू स्वयं पनि मोक्ता बनो प्रभु, अरूको मुक्ति गराई। दुर्गे देव भक्ति मलाई, दुर्गे तिम्रै मन्दिर हो यो दुनिया को छ र यहाँ पराई। तिम्रै मन्दिर हो यो दुनिया को छ र यहाँ पराई। प्राणी मात्र को गरौ सेवा, प्राणी मात्र को गरौ सेवा, समझी प्यारा भाई। दुर्गे देव भक्ति मलाई, दुर्गे देव भक्ति मलाई। दीन दुखी को सेवा हरदम, दीन दुखी को सेवा हरदम, करना सको मन लगाई। दुर्गे देव भक्ति मलाई, दुर्गे देव भक्ति मलाई, दुर्गे देव भक्ति मलाई। सबैले भनौँ भक्तवत्सल भगवानको जय जय। ल अब आरतीको कार्यलाई अगाडि बढौँ। व्यास पूजनको वरणको कार्य सबै गरिसक्नु भएको छ। आरती गरेर आजको सत्र हामी प्रारम्भ गर्नेछौँ। सुरेन्द्र गुरुले आरतीको लागि अम्बे देवी प्रपन्ना हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः।
बंसी विभूषित करान्नवनीरदावा पीताम्बरादरुणबिम्बफला धरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानुभूपतनये हे पूर्णचन्द्रानने हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी हे मत प्राणपरायणे च रसिके हे सर्वयोथेश्वरी आगत्य त्वरिता प्रतप्तमनिशं मान्देनमानन्दय। श्रीमद्हंससमारम्भा निम्बभास्कर मध्यमा अस्मदाचार्यपर्यन्ता वन्दे गुरुपरम्परा। सृष्टौ या सद्गरूपा जगदवनविधौ पालिनी या च रौद्री संहारे चापि यस्या जगदिदखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशाराधितालङ्करोतु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भक्तवत्सल भगवान को जय। श्री राधा सर्वेश्वर भगवान को जय। आद्य शक्ति भगवती माता को जय। नवदुर्गा माता को जय। श्रीमद् देवी भागवत महापुराण को जय। श्री सुतजी महाराज को जय। श्री सौनकादि ऋषि हरो को जय। श्री जन्मेजय जी महाराज को जय। जय जय श्री राधे जय जय श्री राधे जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव। चैत्र नवरात्र पराम्बिका भगवती को उपासना करने यो अति महान पर्व। साधना उपासना भगवान को भगवती को आराधना गर्ने यो अति पवित्र पर्वमा हामी श्रीमद्देवी भागवत कथा प्रारम्भ गर्न गइरहेका छौँ। अब सबै सावधान भएर कर्तावर्गहरू एकदम मुक बसेर मौन भएर कथा श्रवण गर्नुहोला। हाम्रो अधिकारी परिवार पोखरा हाम्रो श्री प्रसाद अधिकारी जी
लगायत समस्त परिवारको सत्सङ्कल्पमा कथा सङ्कल्पित छ। सबैले हात जोड्नुहोस्, हातमा फुल लिनुहोस् र श्रीमद्देवी भागवतको पहिलो अध्याय हामी पाठ गर्छौँ। सबै कर्ताहरू जति पनि हुनुहुन्छ बसेर विधिवत रूपमा कथा श्रवण गर्ने। आज प्रथम दिवस हो, त्यस कारणले हामी लामो कथा गर्दैनौँ, आज मात्र 1 घण्टा गर्छौँ। भोलिबाट अलिकति सविस्तार कथा हामी श्रवण गर्नेछौँ। सबै सुखासनमा बस्ने। सुखासन भनेको चक्कल माडेर बस्ने। सबैले भन्नुहोला, सुरुमा प्रारम्भमा मन्त्र पाठ गर्नुपर्छ। सबैले भनौँ, ओम ओम जगदम्बिकायै नमः। जगदम्बिकायै नमः। ओम ओम जगदम्बिकायै जगदम्बिकायै नमः। नमः। ओम ओम जगदम्बिकायै जगदम्बिकायै नमः। नमः। ओम ओम ऐं ऐं ह्रीं ह्रीं क्लीं क्लीं चामुण्डाय चामुण्डाय विच्चे। विच्चे। ओम ओम ऐं ऐं ह्रीं ह्रीं क्लीं क्लीं चामुण्डाय चामुण्डाय विच्चे। विच्चे। ओम ओम ऐं ऐं ह्रीं ह्रीं क्लीं क्लीं चामुण्डाय चामुण्डाय विच्चे। विच्चे। ओम ओम ऐं ऐं ह्रीं क्लीं चामुण्डाय चामुण्डाय विच्चे। विच्चे। ओम ओम ऐं ह्रीं ह्रीं क्लीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। यो मन्त्र देवीको बीज मन्त्र। यो नवरात्रमा यो बीज मन्त्रको जप गर्यो भने जीवनका सबै कार्यहरूमा सफलता मिल्छ। भगवतीको विशेष कृपा मिल्छ। बहुतै शक्ति भएको मन्त्र भएको हुनाले सम्पूर्ण कर्तावर्गहरूले यो मन्त्र जप गर्दै कथा जप गर्नको लागि झोली छैन भने त झोली हामी ल्याएका छौँ, दिन्छौँ। अहिले भने मानसिक रूपमा जप गर्नुहोस्। मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। याद भयो? ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे है। मन्त्र अब 9 दिनसम्म अनवरत रूपमा यहाँ जप। यति ठुलो कार्यक्रम गर्नुभएको छ, व्यवस्थित कार्यक्रम गर्नुभएको छ। म चाहन्छु यसको पुरै फल यहाँबाट पाउनु। त्यसैले अब अधिकारी बन्धुहरू, परिवारहरू, आफन्तहरू, मित्रहरू जो पनि यहाँ आउनुभएको छ, आउनुहुन्छ भोलिका दिनमा, सबैलाई पराम्बिका भगवती माताको कृपा प्राप्त होस्। यस्तो प्रार्थना गर्दछु। आउनुहोस् पहिलो अध्याय पाठ गरौँ। पुरै अध्याय सम्पूर्ण पाठ हाम्रो पूज्य आचार्यजीले गर्नुहुनेछ। पहिलो अध्याय मैले पाठ गर्दैछु। ओम श्री जगदम्बिकायै नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवी भागवत महात्म्यं प्रथमोऽध्यायः। सृष्टौ या सर्गरूपा जगदनविधौ पालनीया चरौत्री संहारे चापि यस्या जगदखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वरुणरूपा शाश्वतवाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ऋषय ऊचु सूतजीवसमावर्णिर्यस्त्वं श्रावयसि हनः कथा मनोहरा पुण्या व्यासस्य महामते। सर्वपापहरं पुण्यं विष्णोचरितमद्भुतम् अवतारकथो वेदस्माभिर्भक्तितः श्रुतं। शिवस्य चरितं दिव्यं भस्मरुद्राक्षयोस्तथा अधुना श्रोतुमिच्छामः पावनात् पावनं परं मुक्तिप्रदं नृणाम् अनायासेन सर्वशः तत्त्वं ब्रूहि महाभाग येन सिद्ध्यन्ति मानवाः कलावक्रं तत्तो न विद्मः संशयच्छिदम्। सुतोवाच साधुदृष्टं महाभागाः लोकानामिदकाम्यया सर्वशास्त्रसारं यद्वो वक्ष्यामि सततः तावत् गर्जन्ति तीर्थानि पुराणानि व्रतानि च यावन्न श्रूयते सम्यक् देवी भागवतं नरैः तावत् पापाकमिन्द्रणां क्लेशदादकण्टकाः यावन्न परशो प्राप्तो देवी भागवताधीपः विदः तावत् क्लेशावहं नृणाम् उपसर्गमहातमः यावन्नैवोदयं प्राप्तो देवी भागवतोष्णगुः। ऋषय ऊचुः
सूत महाभाग वदनो मदताम्बरं ईदृशं पुराणमहि विदितश्रवणे चकः कतिभिर्वासरेस्त्रो तत्श्रोतव्यं किञ्च पूजनं कर्मानवै सुतं ब्रह्म कामानवाप्नुयुः सूत उवाच विष्णोरं सम्मृजातः सत्यपं पत्यां पराशरात् निबध्य वेदां सदरः शिष्यानध्यापयत् पुराम् भ्रात्यानां द्विजबन्धूनां वेदेश्वराधिकारिणां स्त्रीणां गुरुवेदसां नृणां ब्रह्मज्ञानं कथं भवेत् विचार्यै तत्तु मनसा भगवान् बादरायणः पुराणसंहितां दद्यौ तेषां धर्मविदे अष्टादश पुराणानि सकृत्वा भगवान् मुनिः मामेवाध्यापयामास भारताख्यानमेव च देभागवतं तत्र पुराणं भोगमोक्षदं स्वयं तु स्थापयामास जनमेजय भूपति पूर्ववस्य पिता राजा परीक्षित तक्षकाहिना संदष्टस्तस्य संशुद्ध्यै राज्ञा भगवतं श्रुतं नवभिर्दिवसे श्रीमद्देव्यासमुखाम्बुजात् त्रैलोक्यमात्रं देवीं पूजयित्वा विधानतः नवयज्ञे सम्पूर्णे परीक्षितपि भूपतिः दिव्यरूपधरो देवः सालोक्यं तत्क्षणादगात् पितुर्दिव्यां गतिं राजा त्रैलोक्यजनमेजयः व्यासं मुनिं समभ्यर्च परां मोदमवापः अष्टादश पुराणानां मध्ये सर्वोत्तमं परं देवी भागवतं नाम धर्मकामार्थमोक्षदं ये शृण्वन्ति सदा भक्त्या देव्या भागवतीं कथां तेषां संसिद्धिर्न दूरस्थात् कस्मात् देव्या सदा नृभिः दीनमर्दं तदर्थं वा मुहूर्तं क्षणमेव वा ये शृण्वन्ति सदा भक्त्या न तेषां दुर्गतिः भवेत् क्वचित् सर्वयज्ञेषु तीर्थेषु सर्वदानेषु यत् फलं सकृत्पुराणश्रवणात् तत्फलं लभ्यते नरः कृतादौ बहवो धर्माः कलौ धर्मस्तु केवलं पुराणश्रवणादन्यो विद्यते न परो नृणां धर्माचारविहीनानां कलाबलपायुषां नृणां व्यासो हिताय विदधे पुराणाख्यं सुधारसं सुधां पिबन्नेक एव नरः स्यादजं मरामरः दिव्याकथामृतं कुर्यात् कुलमेवाजरामरम् मासानां नियमो नात्र माघानां दिनानां नियमोऽपि नः सदा सेव्यं तथा सेव्यं देवी भागवतं नरैः आश्विने माघमासे वा तपोमासे सुतो तथा चतुर्षु नवरात्रेषु विशेषफलदायकम् अतो नवायज्ञोऽयं सर्वस्मात् पुण्यकर्मणः फलाधिकप्रदानेन प्रोक्तपुण्यप्रदो नृणां ये दुर्हृद पापरताभ्यमूढा मित्रद्रोहो वेदविनिन्दकाश्च हिंसारता नास्तिककर्मार्गरक्षक्ता नवायज्ञेन पुनन्ति ते कलौ परस्वदाराहरणे तिलुब्धा ये वै नरा कल्मषभारभाजः गोदेवता ब्राह्मणभक्तिः नवायज्ञेन कलौ पुनन्ति ते नवायज्ञेन भवन्ति शुद्धाः तपोभिरुग्रैर्व्रततीर्थसेवनैर्दानैरनेकैर्नियमैर्मखैश्च हूतैर्जपैर्यच्च फलं न लभ्यते नवायज्ञेन तदाप्यते नृणां गङ्गा न गया न काशी न नैमिषं नो मथुरा न पुष्करं पुनाति सद्यो बदरी वनं नो यथा हि देवी मख एष विप्राः अथो भागवतं देव्याः पुराणं पुरतः परं धर्मार्थकामोक्षाणाम् उत्तमं साधनं मतम् आश्विनस्य शिते पक्षे कन्याराशिगते रवौ महाष्टम्यां समभ्यर्च हैमसिंहासनस्थितां देवी प्रीतिप्रदं भक्त्या श्रीभागवतपुस्तकं दद्यादिप्राय गोप्यो योग्याय सदेव्या पदवीं लभेत् देवीभागवतस्यापि श्लोकार्धमेव वा भक्त्या यच्च पठेन् नित्यं सदेव्या प्रीतिभाग् भवेत् उपसर्गवयं घोरं महामारी समुद्भवम् उत्पातानखिलांश्चापि हन्ति श्रवणमात्रतः बालग्रहकृतं यच्च भूतप्रेतकृतं भयं
देवी भागवतस्यास्य श्रवणाद्याति दूरतः यस्तु भागवतं दिव्याः पठेत् भक्त्या शृणोति वा धर्ममर्थं च कामं च मोक्षं च लभते नरः श्रवणात् वासुदेवस्य प्रसेनान्वेषणे गतं चिरायुतं प्रियं कृष्णं पुत्रं कृष्णं लब्ध्वा मुमोदः य एतां शृणुयात् भक्त्या श्रीमद्भागवतीं कथां मुक्तिं सर्सलभते भक्त्या यच्च पठेदिशाम् अपुत्रो लभते पुत्रां दरिद्रो धनवान् भवेत् रोगी रोगात् प्रमुच्यतं श्रुत्वा भागवतामृतं वन्द्या वा काकवन्द्या वा मृतवत्सा च याङ्गना देवी भागवतं श्रुत्वा लभेत् पुत्रं चिरायुषं पूजितं यद्गृहे नित्यं श्रीभागवत पुस्तकं तद्गृहं तीर्थभूतं हि वसतां पापनाशनम् अष्टाम्यां चतुर्दश्यां नवम्यां भक्तिसंयुतः या पठशृणुयादवापि ससिद्धिं लभते पराम् पठन् द्विजो वेदविदग्रणीर्भवेत् बहुप्रजातो धरणे पतिः स्यात् वैश्या पठन् वित्तसमृद्धिमेति शुद्धोऽपि शृण्वन् सकुलोत्तमः स्यात् जय जय श्री स्कंदपुराणे मानसखंडे श्रीमद्देवात्मात्म्ये देवी भागवत श्रवण महात्म्य वर्णनम नाम प्रथमोध्याय हरे नमः। भक्त भगवान को जय, श्रीमद्देवागवत महापुराण को जय, आज को आनंद को जय, कर्ता वर्ग हरो को जय, जय जय श्री राधे। देवी भागवत को महिमा महात्म्य बहुतै बताइएको छ, फूल चढाऊ र चैत्रको यो विशेष नवरात्रिमा श्रीमद्देवी भागवत कथा श्रवणले के कति पुण्य प्राप्त हुन्छन् त्यो महिमा महात्म्य हामी साँझ श्रवण गर्छौँ। आउनुहोस् आज अब देवी भागवत कथा प्रारम्भ गरौँ। श्री गणेश वन्दनाको साथमा गणेशजीको स्मृति गर्दै आजको पावन कथालाई प्रारम्भ गर्छौँ। सबैले बडो प्रेमको साथमा भगवतीलाई स्मृति गर्दै भगवती पराम्बिकालाई स्मरण गर्दै श्रीमद्देवी भागवत हामी प्रारम्भ गर्छौँ। सबैले बडो प्रेमको साथमा हरि ओम हरे श्री गणेश आए हरि ओम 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 जय बोलो लंबोदर भगवान को जय। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। ल है नाचौँ श्री गणेश देवी भागवत हरि बोल। सबैले ताली बजाऊ। एकदन्त दयावन्त चार भुजाधारी हरे एकदन्त दयावन्त चार भुजाधारी शिरमा मुकुट सोने मुसाको सवारी। सबै मिली गरौँ भजन। बाबा महादेव भजन को दुख हर गुरु गण श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
गर्छौँ ध्यान गर्छौँ सिद्धि ताली बजाऊ गरे सयना सबै मिली गरौँ भजन श्री गरे सयनामा सबै मिली गरौँ भजन बोल आदिशक्ति भगवती माता को बोल गजानन भगवान को सर्व चैतन्य रूपां तामाद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। श्रीमद्देवी भागवत को प्रथम स्कंद को पहलो अध्याय को पहलो श्लोक देवी को बंधन बहुत ही प्यारा। सर्व चैतन्य रूपा देवी को स्वरूप कस्तो छ चैतन्य स्वरूप सर्व चैतन्य माने विश्व ब्रह्माण्डमा जति पनि चेतना छ दिव्यता छ त्यो शक्ति हो र त्यो देवीको स्वरूप हो। देवी भगवती माता हामी भित्र चैतन्य स्वरूपले विद्यमान हुनुहुन्छ। शक्ति बोल्न पनि शक्ति चाहियो, बजाउन पनि शक्ति चाहियो, नाच्न पनि शक्ति चाहियो। त्यो शक्तिको हो त देवी स्वरूप। हाम्रो जीवन चलाउने, हाम्रो शरीरलाई चलाउने, बुद्धिलाई चलाउने हरेक जीवको भित्र शक्तिको रूपमा देवी भगवती माता जो विद्यमान हुनुहुन्छ, यस्ती पराम्बिका मातालाई हामी सबैले वन्दन गर्दछौँ, प्रणाम गर्दछौँ। सर्व चैतन्य रूपां ताम आद्यां, वहाँ देवी नै आद्य शक्ति हुनुहुन्छ। आद्य भनेको जो प्रारम्भमा थियो, आदि माने सर्वप्रथम यो सृष्टिमा जो शक्ति थियो त्यो देवी हुनुहुन्छ। विद्यां च, विद्या स्वरूपा पनि देवी हुनुहुन्छ, आद्य स्वरूपा पनि देवी हुनुहुन्छ। धीमहि यस्ती देवी मातालाई हामी सबैले वन्दन गर्दछौँ, ध्यान गर्दछौँ। बुद्धिं यानः प्रचोदयात्, हे भगवती माता हामीलाई सद्बुद्धि प्रदान गर्नुहोस्, हाम्रो जीवनमा सही काम हामी गर्न सकौँ, असत कर्मप्रति बुद्धि नजाओस्, जीवनको एक पाइलो पनि नराम्रो काममा नबढोस्। हे भगवती माता हजुर शक्ति स्वरूपा हुनुहुन्छ, सबैभित्र विद्यमान हुनुहुन्छ, त्यसैले यस्तो कृपा गर्नुहोस् हाम्रो पाउ, हाम्रो खुट्टा, हाम्रो चित्तवृत्ति तनिक मात्र पनि एक पग पनि नराम्रो काममा अगाडि नबढो। भगवती माताको यस्तो प्रार्थना गर्नुपर्दछ है। हे भगवती माता त्यही बुद्धि प्रदान गर्नुहोस् जुन बुद्धि सत्कर्ममा लगाउनेवाला छ, त्यस्तो बुद्धि प्रदान गर्नुहोस् जुन बुद्धिले सबैप्रति समभाव व्यक्त गर्न सकौँ, सबै जीवप्रति स्नेह गर्न सकौँ, हरेक मानवलाई कीट पतङ्गदेखि लिएर जन्तुहरूलाई पनि देवी भगवती माता हजुरकै अंशभूता सम्झिएर स्नेह प्रदान गर्न सकियोस्, सम्मान प्रदान गर्न सकियोस्, यस्तो कृपा गर्नुहोस्। बोल भगवती माताको जय हो। पहिलो श्लोक नै बहुतै उच्च कोटिको श्लोक छ, बहुतै प्यारो श्लोक छ। अब सौनकाद ऋषिहरू र सुतजी महाराजको संवादद्वारा हरेक पुराणहरू प्रारम्भ हुन्छ।
18 पुराण मध्ये अधिकांश पुराण मैले कथा वाचन गरेको छु। हरेक पुराण सुत सौनकादि संवादद्वारा प्रारम्भ हुन्छ र 18 वटै पुराण मध्ये सबभन्दा अन्तिम पुराण मानिन्छ देवी भागवतलाई। सबभन्दा अन्तिममा रचना गरिएको हुनाले यसमा धेरै विषयवस्तुहरू समेटिएका छन्। कथाहरू पनि बहुतै धेरै छन्। सृष्टिक्रमदेखि लिएर देवीका अनेक गुणानुवादहरूदेखि लिएर बहुतै महत्त्वपूर्ण प्रसङ्गहरू श्रीमद्देवी भागवतमा समाहित भएका छन्, सम्मिलित भएका छन्। हामीले अबको 9 दिन पर्यन्त यसका गहनतम कुराहरूलाई श्रीमद्देवी भागवतका अत्यन्त महनीय प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। बोल भगवती माता को जय हो। सूत सूत महाभाग धन्योऽसि पुरुषर्षभ यदधीतास्त्वया सम्यक् पुराण संहिता शुभा। सौनकादि ऋषिहरूले श्री सुतजी महाराजसँग प्रश्न गर्नुभयो, प्रभु धेरै पुराण सुनियो, धेरै कथाहरू सुनियो, अब पराम्बिका भगवती माताको चरित्र श्रवण गर्ने इच्छा छ। भगवती माता जो सबैकी शक्तिकी दात्री हुनुहुन्छ, सबैकी आमा हुनुहुन्छ। आमा जस्तो कृपालुहरूको होला र जीवमा आमाले जस्तो कृपाहरू कसले गर्न सक्छ? त्यसैले सबै कथा सुनियो, विष्णु पुराण पनि सुनियो, भागवत पनि सुनियो, मार्कण्डेय पुराण, नारदीय पुराण, अनेक पुराण श्रवण गरियो, 17 वटा पुराण श्रवण गरियो। अब कृपा गरेर भगवती माताको चरित्र देवी भागवत कथा श्रवण गराउनु पर्यो। पञ्चलक्षणयुक्तानि सरहस्यानि मानद त्वया ज्ञातानि सर्वाणि व्यासात् सत्यवती सुतात्। हे सुतजी महाराज, हजुरले सबै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ। व्यास र सत्यवतीका सुत सुखदेव स्वामीजीको मुखारविन्दबाट सबै ग्रन्थहरू, सबै पुराणहरू सुन्नुभएको छ। त्यसैले कृपा गरेर अब यस्तो ग्रन्थ सुनाउनुहोस् जुन ग्रन्थको श्रवणले हाम्रो मल सफल होस्, जीवन मङ्गलमय होस्, मनमा भगवती पराम्बिका माताको कृपा र भगवती माताको प्रति पूर्ण समर्पणता जागृत भएर आओस्। 17 वटै पुराण श्रवण गरेपछि पनि मनमा जब भित्र अन्तर हृदयमा शान्ति आएन अथवा अरू पनि केही सुनौ भन्ने इच्छा लाग्यो, अनि बल्ल देवी भागवत प्रारम्भ भएको छ। बोल देवी भागवत महापुराणको जय। दीर्घायुर्भव सर्वज्ञ तापत्रय विवर्जित कथमाद्य पुरा महाभाग पुराणं ब्रह्म संहितं श्रोत्रेन्द्रिययुतः सूत नरः स्वाद विचक्षणाः न शृण्वन्ति पुराणानि वञ्चिता विधिहीन हिते। कलियुगका प्राणीहरू यति श्रोत्रेन्द्रिययुताः स्वाद विचक्षणाः, सबै कलियुगका मान्छेहरू स्वाद भर्नको लागि लागिरहेका छन्। कसरी हुन्छ, मिठो खान पाए हुन्थ्यो, एकदम सुविधा सम्पन्नमा रहन पाए हुन्थ्यो। जीवनभरि मान्छे यही प्रयासमा रहन्छ कि मिठो खान पाइयोस्, राम्रो लाउन पाइयोस्, अरूको भन्दा स्ट्यान्डर्ड लाइफ होस्। कलियुगका मान्छेले पुरा जीवनभरि गर्ने भनेको यति मात्रै। सबैले भन्नुहोस् जय श्री राधे। ल हेर्नुहोस् है, श्रोत्रेन्द्रिययुताः सुत नरः स्वाद विचक्षणाः न शृण्वन्ति पुराणानि वञ्चिताः विधिना हिते। अब आफ्नो इन्द्रिय भरण पोषणमा मान्छे यसरी डुब्दछन्, यसरी डुबेका छन् कि कुनै सत्कर्म गर्नको लागि समय छैन। अरू सबै कामको लागि छ, तर आफ्नै लागि समय छैन। यो पुराण श्रवण गर्ने भनेको आफ्नो निमित्त समय छुट्याउनु हो। अरू सबै काम, अरू सबै कर्महरू भनेको केवल वाचन जरीको लागि मात्र हो।
पुराण श्रवण भनेको के हो त भन्दा मृत्यु पश्चात पनि यसले यो पुण्य प्राप्त हुन्छ। भक्तवत्सल भगवानको जय हो। त्यसैले यस्तो पुण्य अर्जित गरौँ, यस्तो सम्पत्ति अर्जित गरौँ जो मृत्यु पश्चात पनि काम लागोस्। हामीले जति पनि सङ्ग्रह गरेका छौँ त्यो सबै 70-80 वर्षको लागि हो। त्यो 70-80 वर्ष मध्ये धेरै समय गइसक्यो, केही बाँकी छ, थोरै बाँकी छ। त्यसैले यहाँ भन्नुहुन्छ ऋषिहरूले, प्रभु यस्तो कथा श्रवण गराउनुहोस् जसको श्रवणले यो लोक पनि सप्रियोस् र परलोक पनि मङ्गलमय होस्, हैन? बाँचन्जरी पनि कृपा प्राप्त होस्, रोग नलागोस्, शोक नपरोस्, रुन नपरोस् र मृत्यु पश्चात पनि ला बर्बाद भएछ, बिजोग भएछ, मैले गर्न पर्ने के थियो, के गरेँ भनेर पछुतो नहोस्। जीवनमा अज्ञातवशात भएका सबै पापहरू पखालिउन् र जीवनको प्रायश्चित्त होस्। जीवनमा अज्ञानवशात भएका सबै पापको प्रायश्चित्त होस् र श्री भगवतीको कृपा यस्तो प्राप्त होस्। यस्तो कथानक कुनै श्रवण गराउनु। यथा जिह्वेन्द्रियाह्लादः षड्रसै प्रतिपद्यते तथा श्रोत्रेन्द्रियाह्लादो वचोभिसुधियां स्मृतः। जसरी 6वटा रस अमिलो, पिरो, गुलियो, टर्रो, नुनिलो इत्यादि रसहरूले जिब्रोलाई खुसी बनाउँछ। रसले खुसी बनाउने भनेको जिब्रोलाई हो, तर कानलाई खुसी बनाउने भनेको भगवत कथाले हो। देवी भागवत अथवा अनेक ठाकुरजीका गुणानुवाद श्रवणले के हुन्छ त भन्दा कानको रसायन, कर्ण रसायनम, रसायन भनेको अमृत। जसरी जिब्रोको तुष्टिको लागि, जिब्रोको सन्तुष्टिको लागि भोजन मिष्ठान्न खाइन्छ, गुलियो खाइन्छ, नुनिलो, अमिलो, पिरो खाइन्छ, यसै गरिकन कानको सन्तुष्टिको लागि भगवत कथा, श्रीमद् देवी भागवत कथा श्रवण गर्नुपर्छ। भक्तवत्सल भगवानको जय, भगवती माताको जय। त्यसैले अब जो मान्छेले सुनेका छैनन् ती मान्छेलाई के थाहा? मुखको स्वाद त पाएका छौँ, लही चटपट खान पर्यो, पानीपुरी खान पर्यो, पिरो खान पर्यो, अचार चाहियो भन्दै खुब जीवनभरि खानामा लागिरहेछौँ, तर कर्ण रसायन कानद्वारा पिउने कुरा चाहिँ बिर्सेका छौँ, हैन? त्यसैले यो प्रयास गर्नुपर्छ कि हामी बेला बेलामा कर्ण रसायन पनि लिनु पर्यो। जसरी जीवनमा जिउनको लागि भोजनको आवश्यकता छ, यसै गरिकन प्रत्येक इन्द्रियहरूलाई सम्हाल्नको लागि सम्हाल्न पर्छ। इन्द्रियहरू भनेका घोडाहरू हुन् के, दौडै गर्छन्, घरि कहाँ दौडिन्छ, घरि कहाँ पुग्छ, घरि कहाँ पुग्छ। ओहो, अधिकारी परिवारले भागवत लगाएको छ, जानुपर्ने पनि भन्छ घरि, तर यहाँ आएपछि यहाँ मन लाग्दैन, भाग्या छ, घरि दोकान पुग्छ, घरि विदेश पुग्छ, घरि कहाँ पुग्छ। इन्द्रियहरूलाई, घोडालाई रक्षा गर्ने अथवा यिनलाई बचाउने, यिनलाई रोक्ने उपाय भनेको के हो त भन्दा कानबाट हरिकथा, कानबाट भगवतीका चरित्रहरू श्रवण गर्यो भने यी इन्द्रियहरू रोकिन्छ, इन्द्रियहरूलाई बसमा गर्न सकिन्छ। येन केनाप्युपायेन कालातिवाहनं स्मृतं व्यसनैर्य मूर्खाणां बुधानां शास्त्रचिन्तनैः। है, दुर्जनको, मूर्खहरूको समय व्यसनमा जान्छ। व्यसन भनेको दारू पानी, चुरोट, हैन, खैनी, तम्बाकु, गुटका इत्यादि व्यसनमा, अकृत कर्महरू, परस्त्री चिन्तन, परपुरुष चिन्तन, यस्ता व्यसनमा मूर्खहरूको समय जान्छ भने जो भगवानका भक्त छन् उनीहरूको समय भनेको भगवत चिन्तनमा, देवीको चिन्तनमा बित्नु पर्दछ। थोरै आवाज बढाउनुहोस् बाबु। भक्तवत्सल भगवानको जय। एक दिनमै घाँटी बस्यो भने भोलि के भन्ने फेरि समस्या हुन्छ नि त, हैन?
अलिक खोलिदिनुहोस् है। 9 दिनसम्म बोल्न छ होइन, त्यो भएर त्यही अनुसार खोल्नु पर्यो। भक्तवत्सल भगवानको जय, भगवती माताको हरि दुर्गति नाशिनी दुर्गा जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। ल है ताली बजाउँ सबैले, नाच्न जान्ने र नाचौँ, नजान्ने ताली बजाऊ है। बेस्ट ताली बजायो भने राम्रै हुन्छ। दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। देवी भगवती सपारी देऊ यो माती, सपारी देऊ यो माती, देवी भगवती सपारी देऊ यो माती, सपारी देऊ यो माती, देवी भगवती सपारी देऊ यो माती, सपारी देऊ यो माती। भक्त भगवान को आदिशक्ति भगवती माता को ल एकछिन बसौँ। जीवन त यसै पनि बित्छ, कसरी जीवन बिताउने यो महत्त्वपूर्ण कुरा छ। कसरी बिताउने? मूर्खहरूले व्यसनमा बिताउँछन्, सज्जनहरूले भगवत चिन्तनमा बिताउँछन्। ल है, हामी हाँसेर बसे पनि, हामी रोएर बसे पनि, हामीले कथा श्रवण गरे पनि जसरी पनि जीवन त बित्छ है। हाम्रो श्री प्रसाद बुवा कति वर्षको हुनुभयो? कति वर्ष हुनु बुवा? 85 86 लाग्नु, हेर्नुहोस् त।
अब हामी 86 वर्ष बाँच्न पाउँछौँ या पाउँदैनौँ थाहा छ र? पाइएला भन्ने आश पनि लाग्दैन अब, किनभने विषादयुक्त भोजन गरेछ हिँडेछ, अब रोग भरिसकेको छ, शरीरमा भरिसकेको छ। त्यस कारणले 85 वर्ष 86 वर्ष 90 वर्ष बाँच्न पाइएला या नपाइएला त्यो अलग विषय हो। जीवनमा सज्जनहरूले भगवानको भजन गरेर, भगवतीको आराधना गरेर, मन्त्र जप गरेर समय बिताउँछन्। सकेसम्म धेरै तीर्थयात्रा गरेर, हैन, कथा श्रवण गरेर। ती व्यक्ति महान भाग्यशाली व्यक्ति हुन् जसले भगवतीको कथा श्रवण गरेका छन्, सत्सङ्गमा समय लगाएका छन्। ती व्यक्ति महान भाग्यशाली हुन्। र जीवनमा सबभन्दा ठगिएका व्यक्ति ती हुन् जसले जीवनमा कथा श्रवण गरेन, जसले भजन गरेन, जसले सत्कर्म गरेन, जसले तीर्थयात्रा गरेन। त्यो व्यक्ति दुनियाँमा ठगिएको, अरबपति खरबपति भए पनि त्यो ठगिएको मान्छे। सबैले भन्नुहोस् राधे राधे। राधे राधे। जय भगवती माता। जय भगवती माता। त्यसैले भाग्यमानी बनौँ। म त के भन्छु भने जीवनमा पुरुषार्थ पनि गरौँ र परमार्थ पनि गरौँ। पुरुषार्थ धर्म अर्थ काम मोक्ष, यो चतुर्विध पुरुषार्थ हो। धर्मपछि के आउँछ? अर्थ आउँछ, त्यसपछि काम आउँछ अनि मोक्ष आउँछ। यति कुरा कमसेकम जान्नुपर्छ हामी। मान्छे भएर जन्मिएपछि, हिन्दू भएपछि कम्तीमा यति कुरा चाहिँ बुझ्नुपर्छ हामी। पहिलो के हो? धर्म हो। तर हामी के गरेका छौँ? सुरुमा अर्थ सम्पत्ति सञ्चय गर्छौँ अनि बल्ल धर्मको विषयमा पछि सोच्छौँ। होइन, पहिला धर्म गर्नुपर्छ। धर्म नै सम्पत्ति हो, धर्म नै जीवनको सार हो, धर्म नै यहलोक र परलोकमा काम लाग्ने वस्तु हो। यहाँ जति सङ्ग्रह गरे पनि 50औं घर बनाए पनि एउटा घर बोकेर लान पाइन्छ? घर त के, एउटा फुटेको कौडी पनि, एउटा सियो पनि जाँदैन साथमा। अन्तिममा 2 हात कात्रो सेतो वस्त्र ओढाउँछन्, त्यो पनि पोल्ने बेलामा हटाउँछन्। त्यही हो कम सम्पत्ति भनेको। त्यसैले सज्जनवृन्द, जसले मृत्यु पश्चात पनि काम लाग्ने वस्तु कमायो त्यही व्यक्ति भाग्यमानी हो। भक्तवत्सल भगवानको जय। आद्य शक्ति पराम्बिका को जय। येन केनाप्युपायेन कालाति वाहनं स्मृतं व्यसनेरिह मूर्खाणां बुधानां शास्त्रचिन्तने। सबभन्दा ठगिएको मान्छे त्यो हो जसले जीवनभरि मात्र कमाउनको लागि सोच्दछ। ए भगवान, बिहान पनि कम टेन्सन लिएको छ, राति पनि टेन्सन लिएको छ, तनाव लिएको छ, फोन गरेको छ, घाँटी सुकाएको छ, न परिवारलाई समय दिएको छ, न बाबुआमालाई समय दिएको छ, न इष्टमित्रलाई आफन्तलाई समय दिएको छ। केवल सङ्ग्रहमा जसले समय व्यतीत गरेको छ ती व्यक्तिलाई देखेर जीव जन्तुहरू पनि बडा दङ्ग पर्छन्। हेर, मान्छे भएर जन्मियो तर गधाल चाहिँ काम गरिरहेछ भन्छ नि, गधाल चाहिँ काम गरेको छ भन्छ नि, होइन? भक्तवत्सल भगवानको जय। आदिशक्ति भगवती माताको जय। त्यसैले जीवन त बित्छ, होइन बुवा? 86 वर्ष बित्यो, धन्न बुवा परमार्थी हुनुको रहेछ। धर्म पनि गर्नुभएको छ र अर्थ पनि भगवान कृपाले सबै व्यवस्थापन भएको छ। सत्पुत्र पाउनु भएको छ। सबै पुराण लगाएँ मैले, देवावत गर्न बाँकी छ, त्यो पनि लाउनु पऱ्यो भन्ने भाव जगाउनु भयो। अब थमनजीले मलाई फोन गर्नुभयो, महाराजी कथा गर्नुपर्ने थियो भन्नुभयो देवघाटमा। त्यहीमा र पुरुषार्थ यही नै हो। धर्म अर्थ, अर्थ के को लागि? धर्मको लागि। आफूले कमाएको सम्पत्तिको केही अंश यस्तै यज्ञ गर्नमा, ब्राह्मणलाई भोजन गराउनमा, ब्राह्मणलाई दक्षिणा दिनमा अथवा समाज सेवामा, समाजको हित हुने काममा लगायो भने त्यो मान्छे बल्ल बुद्धिमानी हो। त्यसैले बुद्धिमानी बनौँ, सत्कर्म गरौँ र समयलाई सकेसम्म धेरै
भगवत भजनमा लगाऊ। जीवन त रोएर पनि बित्छ, हाँसेर पनि बित्छ। चोरी डकैती गर्ने चोरको पनि जीवन बितेको छ, छैन? चोरी गर्ने चोरको पनि जीवन बितेको छ। जीवनभरि साधना गर्ने साधुको पनि जीवन बितेको छ। जीवन कसरी बितायौँ यो महत्त्वपूर्ण कुरा हो। कति बाँच्यौँ भन्दा पनि के गरेर बाँच्यौँ? 90 वर्ष बाँच्यौँ, 100 वर्ष बाँच्यौँ, तर केवल आफ्नो स्वार्थ सिद्धको लागि मात्र। न कसैको आँसु पुस्यौँ, न कुनै दिन दुखीलाई देखेर मन खायो, न आफन्ती दाजुभाइ अथवा इष्टमित्रको लागि केही काम गर्न सक्यौँ, न समाज र राष्ट्रको लागि धर्मको निमित्त केही काम गर्न सक्यौँ। यत्तिकै जीवन गयो भने त्यो मान्छेको जीवन गयो होइन? कति घिउ खायौँ यो महत्त्वपूर्ण कुरा होइन, खाएर पच्यो कि पचेन त्यो महत्त्वपूर्ण कुरा हो। 2 मुठे 3 मुठे घिउ खाने, 1 ढेउवा घिउ खाने, तर नपचाउने गऱ्यो भने त्यो घिउले क्षति गर्छ। झन् पेट खराब हुन्छ, झन् इन्द्रिय शिथिल हुन्छ, निद्रा लालय हुन्छ, अस्तव्यस्त हुन्छ। तर खाएर पचायो भने बल्ल त्यसले शक्ति दिन्छ, हो कि होइन? भक्त भगवानको हसुरी गरेर चाहिँ पठाइ गर्छ, तर पचेन भने त्यो अर्थ छैन। यसै गरिकन कति बाँच्यौँ भन्दा पनि के गरेर बाँच्यौँ? भजन गऱ्यौँ कि गरेनौँ? जप गऱ्यौँ कि गरेनौँ? साधना उपासना भयो कि भएन? यो सोचनीय विषय छ। समयमै सोचौँ, होइन भने पछुतो हुन्छ पछि गएर। ला सबै कुरा भएको थियो पनि, भगवान्ले दिनुभएको पनि थियो, तर गरिएन। त्यसैले धर्म अनि अर्थ सङ्ग्रह पनि आवश्यक हो। घर बनाउनै पर्छ, गाडीमा चढ्नै पर्छ, मान्छे भएपछि पुरुषार्थ गर्नै पर्छ, तर धर्म पछि अर्थ हो। अनि काम हो। अर्थ के को लागि त भन्दा कामको लागि हो, कार्यसिद्धिको लागि। ब्याङ्कमा जम्मा गर्दै राख्दै गर्नको लागि सम्पत्ति कमाउने होइन। कमाएको सम्पत्तिले कमसेकम 10, 20, 50 जना मान्छेलाई काम दिन सकियोस्। अर्थ त्यो। स्विस ब्याङ्कमा राखेको छ, ब्याङ्कमा राखेको छ, घडेरी जोडै छ, राम्रो घर बनाएका बनाइन्छ। सुत्ने फुर्सद छैन, खाने फुर्सद छैन, घर बनाइछ मान्छे। भक्तवत्सल भगवानको जय। घरमा सबै कुरा छ, सेट छ, सोफा सेट छ, पलङ सेट छ, टिभी सेट छ, सबै सेट छ, दिमाग अफ सेट छ। त्यस्तो मान्छे जति दुर्भाग्यशालीहरूको होला र। त्यसैले धर्म अर्थ काम, अर्थ कमाएपछि अर्थलाई व्यवस्थापन कसरी गर्ने यो बहुतै महत्त्वपूर्ण कुरा हो। अर्थलाई व्यवस्थापन कसरी गर्ने भन्दा धर्माय यशसेर्थाय स्वजनाय च पञ्चधान विभजेन वित्तम इह मूत्र च मोदते। कमाएको सम्पत्तिलाई 5 ठाउँमा विभाजन गर्नुपर्छ, बाँड्नुपर्छ। बुवा ध्यान दिनुहोस् है, आवाज बुझ्नु भएको छ नि? कमाएको सम्पत्तिलाई यदि नीतिगत रूपमा जीवनमा जिउने हो भने, साँच्चै धर्मानुसार आचरण गर्ने हो भने कमाइएको सम्पत्तिलाई 5 भागमा विभाजन गर्नुपर्छ। पहिलो हो धर्माय, धर्मको लागि जुन गर्नु भएको छ यहाँले, यो धर्मको लागि हो। यज्ञ के को लागि? धर्मको लागि। पाठ के को लागि? धर्मको लागि। कथा के को लागि? धर्मको लागि। ब्राह्मण सेवा के को लागि? धर्मको लागि, होइन? धर्माय पहिलो। अर्को हो यशसेर्थाय, यश कमाउनको लागि। पार्टी खोलिदिने, पौवा खोलिदिने, धाराहरू बनाइदिने ठाउँ ठाउँमा, अस्पताल खोलिदिने, सम्पत्ति भएका मान्छेले गर्ने त्यही नै हो। मन्दिर बनाइदिने, होइन? आश्रम खोलिदिने, वृद्धाश्रम खोलिदिने, यश रहने काम गर्ने। सम्पत्ति कमाएर छैन मसँग त कहाँ छ र गर्दै यस्तो गर्दै हिँड्दै गऱ्यो भने त के यश रहन्छ? कस्तो मक्खी चुस बुढो रहेछ, गयो भन्छन् मरेपछि फेरि। यदि हामीले मन्दिर बनायौँ भने वाह, फलाना व्यक्तिले बनाएको मन्दिर, फलाना व्यक्तिले बनाएको अस्पताल, फलाना व्यक्तिले बनाएको बाटो, इतिहास रहन्छ, कीर्ति रहन्छ। त्यसले धर्माय। दोस्रो हो यशसेर्थाय, यश रहने, कीर्ति रहने, नाम रहने काम गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय हो। तेस्रो हो कामाय। अनि बल्ल कामाय आउँछ, आफ्नो कामको लागि, आफ्नो बिजनेस बढाउनको लागि। अझै पनि थुप्रै मान्छेहरूलाई काम दिन सकियोस् त्यसको लागि, 200, 400, 500, 700, 1000, 2000 मान्छेले रोजगार पाउन् त्यसको लागि सम्पत्ति व्यवस्थित गर्ने।
नीतिले यो शास्त्रले यो भन्छ। अनि चौथो हो स्वजनाय च, आफूले कमाएको 5 भाग मध्ये 1 भाग चाहिँ स्वजनको लागि, आफन्तीको लागि। आफू अरबपति बनाएछ, भाइ चाहिँ नेचरक्क परेको छ, खाना पनि गाह्रो छ, हात जोड्न पनि गाह्रो छ भने त्यो व्यक्ति कहिल्यै पनि धर्मात्मा हुन सक्दैन। कमसेकम आफ्ना दाजुभाइले पनि हातमुख जोड्न सकुन्, उनीहरूको पनि प्रगति होस्, उनीहरूको पनि उन्नति होस् भनेर बरु ऋणै चाहिँ दिनुपर्छ निर्व्याजै। भक्तवत्सल भगवानको जय हो। मारवाडी समाजमा हेऱ्यो भने यो नीति विशेष तिनीहरूले अवलम्बन गरेका हुन्छन्। कसैको बिजनेसमा घाटा लाग्यो भने, समस्या पर्यो भने सबै मारवाडी मिलेर निर्व्याजे पैसा दिन्छन्, सापट्टि कमाएर तिर्न सकेन भने त्यो क्षमा पनि गरिदिन्छन्। त्यसैले देशमा हेर्नुहोस् त सबभन्दा ठुला व्यापारी को छन्? मारवाडी छन्। चाहे सुनौली नाका होस्, चाहे वीरगन्ज नाका होस्, चाहे देशका प्रत्येक नाकादेखि लिएर प्रत्येक सहरमा पुरै कब्जा कसले गरेको छ त भन्दा मारवाडीले गरेको छ। हामी नेपाली व्यापारी बन्न सकेका छैनौँ। अलिअलि सुरु गर्नुमा छ थमनजीले, उहाँहरू जस्ता मान्छेहरूले अब गर्दै हुनुहुन्छ। भावी पुस्तामा होला त अलग विषय छ। अहिले हेर्ने हो भने देश सर्लक्कै हो कि होइन? थमनजी भन्नुहोस् त। सर्लक्कै देश खाएका छन् मारवाडीले, टन्न कमाउँछन्, राजस्थान लिएर जान्छ। यहाँ के राख्छन् त भन्दा यहाँ अपार्टमेन्टमा बस्छन्, लग्जरी अपार्टमेन्टमा बस्छन्, यहाँ घर पनि बनाउँदैनन्। अब देश त्यसरी डुबेको छ। त नीतिले के भन्छ भने धर्माय यशेर्थाय कामाय र स्वजनाय च। आफन्तीले केही काम गर्दैछ भने सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। आफ्ना भाइहरू, आफ्ना बहिनीहरू होइन, आफ्ना छिमेकीहरू, आफन्तीहरू कमसेकम दरिद्र नबनुन्, गरिब नबनुन्, यसको लागि प्रयत्नशील हुनुपर्छ। भक्तवत्सल भगवानको जय हो। त्यसैले जीवनमा यस्तो कर्म गरौँ जसले कीर्ति पनि रहोस्, यश पनि रहोस् र मृत्यु पश्चात समाजलाई याद गरोस्, होइन? ओहो कस्तो राम्रो मान्छे हुनुहुन्थ्यो, जीवनभरि राम्रो काम गर्नुभयो, पुराण लगाउनु भयो, कथा लगाउनु भयो, सत्कर्म गर्नुभयो र मृत्यु पश्चात पनि यस कीर्ति छोडेर जानुभयो। तो यहाँ के लेखिएको छ भने जो सठ व्यक्ति छ जसको मन बसमा छैन, आफ्नो अधीनमा छैन, ती व्यक्तिको जीवन त अनायासै गएको छ। त्यसैले कुनै कविले बडा मिठो एउटा भजन लेखे, म गाउँदैन, थोरै गुनगुनाउँछु। अरे पट मूर्ख पापी मन, अरे आफ्नो मनलाई सम्झाउँछन्। अरे मन पट मूर्ख, यति पनि तँलाई बुद्धि छैन भन्दै आफ्नो मनलाई गाली गर्छन् कुनै कविले। अरे पट मूर्ख पापी मन, भजन गर कृष्ण कालेको, चढ़ाई आंसू का धारा उसैको प्रेम मा पगले, चढ़ाई आंसू का धारा उसैको प्रेम मा पगले, उसैको प्रेम मा पगले। यही पाइन्छ वृन्दावन, यही पाइन्छ वृन्दावन, भजन गर कृष्ण कालेको। यही पाइन्छ वृन्दावन, यही पाइन्छ वृन्दावन, भजन गर कृष्ण कालेको। अरे पट मूर्ख पापी मन, अरे पट मूर्ख पापी मन, भजन गर कृष्ण कालेको, भजन गर कृष्ण कालेको। सबैले हात माथि गरेर ताली बजाउँ, सबैले राहे जय हो। त्यसको ताली बजाए भाग्य रेखा बढ्छ, ताली बजायो भने के हुन्छ? भाग्य रेखा बढ्छ।
गजब राम्रो हरि बोल। का धारा उसैको प्रेममा पगले चढाई आँसुका धारा उसैको प्रेममा पगले चढाई आँसुका धारा उसैको प्रेममा पगले चढ़ाई आँसुका धारा उसैको प्रेममा पगले उसैको प्रेममा पगले यही पाइन्छ वृन्दावन यही पाइन्छ वृन्दावन भजन गर कृष्ण काले को पाइन्छ वृन्दावन भजन गर कृष्ण काले को भजन गर कृष्ण काले को भजन गर कृष्ण बोल भक्तवत्सल भगवान को। धर्म अर्थ काम र मोक्ष यदि धर्म अर्थ र काम राम्रोसँग गरियो भने मोक्ष अवश्य प्राप्त हुन्छ। जसले सद्धर्म गर्यो जसले सही तरिकाले जीवनमा अगाडि बढ्यो त्यो व्यक्तिको हातमा मुक्ति निश्चित छ। अब यहाँ भन्नुहुन्छ सुधापान निमित्तं यत् कृतायज्ञा सहस्रशः न शान्तिमधिगच्छामः सूत सर्वात्मना वयम्। आहा हे प्रभु हामी धेरै यज्ञ गर्यौं धेरै कथा सुन्यौं तर मनमा शान्ति मिलेन। सुधापान निमित्तं यत् कृतायज्ञ सहस्रशः सुधापान अथवा अमृतपानको लागि सहस्रौं हजारौं यज्ञ गर्यौं तर पनि मनमा शान्ति मिलेन। यस्तो कथानक श्रवण गराउनुस् देवी भगवतीको महिमा श्रवण गराउनुस् जो श्रवण गरेर मनमा शान्ति मिलोस्। मखानाम हि फलम स्वर्गः स्वर्गात् पच्यवनं पुनः एवं संसार चक्रेस्मिन् भ्रमणं च निरन्तरम्। यज्ञ को फल स्वर्ग हो। के हो? स्वर्ग। यज्ञ को फल स्वर्ग हो। स्वर्गात प्रत्यवनम पुनः स्वर्गमा गएपछि फेरि आउनु पर्छ। हामी मान्छे मर्यो कि स्वर्गवासी भन्छौँ हैन? मान्छे मर्न भ्याएको छैन कन्डोलेन्स लिएर आउँछौँ। समवेदना पत्र लिएर आउँछौँ त्यसमा के लेखिन्छ? स्वर्गीय फलाना स्वर्गीय लेखिन्छ। मान्छे मर्न भ्याएको छैन स्वर्गमा पुगेछ कि नर्कमा पुगेछ थाहा छैन तर पनि के लेख्छौँ? स्वर्गीय। जबकि त्यो स्वर्गीय पनि उच्च कोटिको स्थान होइन। स्वर्ग जानु ठुलो कुरा होइन। स्वर्ग भनेको त एउटा 5 स्टार होटल जस्तै हो। आफूले कमाएको पुण्यलाई खर्च गर्ने ठाउँ स्वर्ग। जस्तो क्रेडिट कार्ड भयो भने अथवा डेबिट कार्डहरू क्रेडिट कार्डहरू एटिएमहरू भयो र ब्याङ्कमा पर्याप्त पैसा छ भने त्यो व्यक्ति होटलमा बस्न त सक्छ तर कहिलेसम्म बस्न सक्छ भने जहिलेसम्म पैसा छ। जुन दिन पैसा खत्म हुन्छ त्यो दिन निक्ल भाइ
निस्किन पर्यो। यसै गरिकन स्वर्गमा गएर तबसम्म मात्र बस्न पाइन्छ जबसम्म हाम्रो पुण्य सञ्चय छ। पुण्य सकिएको दिन क्षीणे पुण्यम मृत्युलोकी बसन्ती। पुण्य सकिएपछि पुनः मृत्युलोकमा आउनुपर्छ। त्यसैले त्यो स्वर्ग किन जाने? जान भगवानको धाम जाउँ, जहाँ गएपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमम मम। जहाँ पुगेपछि कहिले फर्किनु पर्दैन, त्यो भगवानको धाम हो। भक्तवत्सल भगवानको भगवतीको धाम। मणिद्वीप गए पनि, वैकुण्ठ गए पनि, होइन, गोलोक गए पनि, साकेत गए पनि। साकेत भनेको भगवान श्रीरामको धाम, मणिद्वीप भनेको भगवतीको धाम, गोलोक भनेको भगवान कृष्णको धाम, वैकुण्ठ भनेको श्रीनारायणको धाम। जुन धाम गएपछि पनि वापस आउनु पर्दैन। यस्तो सत्कर्म गरौँ जुन सत्कर्मले भगवतीको धाम अथवा भगवानको धाम प्राप्त होस्। त यहाँ भन्नुभयो बिना यज्ञेन सर्वज्ञ नैव मुक्तिं कदाचन भ्रमतां कालचक्रेत्र नराणां त्रिगुणात्मके अतः सर्वरसोपेतो पुण्यं भगवतं वद पावनं मुक्तिदं गुह्यं मुमुक्षूणां सदा प्रियम्। त्यसैले श्रीमद्देवी भागवत कथा श्रवण गराउनु पर्यो, जसको श्रवणले मुक्ति पनि मिल्छ, भक्ति पनि मिल्छ, इहलोक पनि सप्रिन्छ र परलोक पनि सप्रिन्छ भनिकन यहाँ सौनकादि ऋषिहरूले श्री सूतजी महाराजसँग प्रार्थना गर्नुभयो र प्रथम स्कन्धको पहिलो अध्याय पूर्ण भयो। भक्तवत्सल भगवानको हरि हरि मणिदीप वासिनी दुर्गा भवानी मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमाने। अरे दर्शन देऊ हामीलाई धन्दै नमाने। दर्शन देऊ हामीलाई धन्दै नमाने। बोल आदिशक्ति भगवती माता को जय जय दुर्गे माता सिंह वाहिनी नमस्तसे नमस्तसे नमो नमः। जय जय दुर्गे माता सिंह वाहिनी नमस्तसे नमस्तसे नमो नमः। जय जय दुर्गे माता सिंह वाहिनी नमस्तसे नमस्तसे नमो नमः। लहै पानी बर्सियो सबै नाच्छौँ हरियो। जय दुर्गे माता
नमस्तस्यै नमो नमः जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः हरि नमस्तस्यै नमस्तस्यै नमो हरि जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः नमस्तस्यै नमस्तस्यै नमो नमः जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः नमस्तस्यै नमस्तस्यै नमो नमः जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः हरे नमस्तस्यै नमस्तस्यै नमो नमः हरे नमस्तस्यै नमस्तस्यै नमो ल अब आरती गर्ने बेला भयो सबै एकपटक नाचौँ सबै नाचौँ एकपटक कर्तावर्गहरू सपरिवार सबै आउनु सबै नाचौँ एकपटक एकमुष्ट होलसेलमा होइन त्यसपछि आरती गरौँ ल सबै बाहिर बसेर भित्र आउनुहोस् है सबै सबै आउँ जो जो बाहिर हुनुहुन्छ भित्र आउनुहोस् जो भित्र हुनुहुन्छ बाहिर आउनुहोस् बाहिर भएका भित्र आउने भित्र भएका बाहिर आउने यहाँ हामी बिचमा छौँ नि त त्यस कारणले गर्दा पानी पनि परेख राम्रैसँग जय हो भक्त स्वर्गवानीको जय हो भगवती माताको जय हो ल बुवा श्रीप्रसाद बुवा नाचौँ नाच्न पर्यो नि पुरानो लापेस त नाचेको नाचै गर्नुपर्छ सक्नुहुन्न बुवा आमा उठ्नुहोस् हरे हरे राम जय जय दुर्गे माता निद्रा रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय जय दुर्गे माता निद्रा रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय जय दुर्गे माता निद्रा रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः हरि जो नाचो त्यो निगोली भएर नाचो निगोली बुवाले बसाएर वो नाचो जय जय दुर्गे माता निद्रा रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय दुर्गे माता निद्रा रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः नमस्तस्यै नमस्तस्यै नमो नमः जय जय दुर्गे माता निद्रा रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय दुर्गे माता निद्रा रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः हरे नमस्तस्यै नमस्तस्यै नमो नमः हरे नमस्तस्यै नमस्तस्यै नमो नमः हरे जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः लक्ष्मी माता को
नमस्तस्यै नमस्तस्यै नमो नमः जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः हरि नमस्तस्यै नमस्तस्यै नमो नमः हरि नमस्तस्यै नमस्तस्यै नमो नमः आदि शक्ति भगवती माता को जय हो लक्ष्मी माता को जय हो रुद्रा स्वरूपिणी माता को जय ओम हरि ओम। ल उठौँ आरतीमा सबैजना उठौँ। आज प्रथम दिवस हो अब कि ढिलो कथा सुरु भयो भोलिबाट ठिक 1 बजे कथा सुरु गर्नुपर्छ 1 बजेदेखि 4 बजेसम्म। हरि ओम चंद्रमा मनसुजात दक्षः सूर्यो अजायत श्रोत्रात् वायुश्च प्राणश्च मुखात् अग्निरजायत हरि सांजे जगाओ भक्त आरती जगाओ सांजे जगाओ भक्त आरती जगाओ आरती को बेला भयो भक्त हो हरि कीर्तन गाओ हरि हरि आरती को बेला भयो भक्त हो हरि कीर्तन गाओ। हरि के नाम भक्त जपन हरि के नाम ले हरि के नाम भक्त जपन हरि के नाम हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जा हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जा। आग्नेय दिशा जाओ पूर्व की इंद्रेणी आग्नेय दिशा जाओ आग्नेय दिशा में श्री अग्निले तिरपाला जगा हरि हरि आग्नेय दिशा में श्री अग्निले तिरपाला जगा। हो जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब जय जय दुर्गा माता कीर्तन गाउँछौँ जय दुर्गा माता कीर्तन गाउँछौँ अब हे भगवान जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब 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 जय जय दुर्गा माता कीर्तन